हेलो फ्रेंड्स, वेलकम टू माई यूट्यूब चैनल। अनि आजको यस भिडियोमा चाहिँ हामीले बायोट एन्ड सेवार्ट लको टोटल टपिक कभर गर्न गइरहेको छौँ होइन। अब यो भिडियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ भिडियोको सिरिज हुन्छ होइन। अनि यो भिडियोमा चाहिँ हामीले आज हल्का इन्ट्रोडक्सन पार्ट जस्तो हुन्छ क्या। जस्तै इन्ट्रोडक्सनमा बायोट एन्ड सेवार्ट ल भनेको के हो, बायोट एन्ड सेवार्ट लले कस्तो फर्मुला दियो होइन, बायोट एन्ड सेवार्ट लको बारेमा चाहिँ टोटल त्यसको डिरेक्सन, म्याग्नेटिक फिल्डको डिरेक्सन कता हुन्छ, के हुन्छ, त्यस्तो कुरा सबै कुरा सिक्छौँ होइन। अब सुरुमा चाहिँ आज हामी स्टार्टिङ गरौँ। अब हामी स्टार्ट गरौँ है त। अब बायोट एन्ड सेवार्ट ल भनेर भनेको छैन। बायोट एन्ड सेवार्ट ल भन्ने बित्तिकै के सम्झिनुपर्छ त भन्दाखेरि यसले चाहिँ म्याग्नेटिक फिल्ड दिन्छ। अब म्याग्नेटिक फिल्डलाई चाहिँ हामी डिनोटेसनमा बी भन्छौँ। बी भनेको चाहिँ के अरे, म्याग्नेटिक फिल्ड हो। अब सुरुमा ब्याकग्राउन्ड बुझौँ ल, हल्का के रहेछ यो भनेर कहाँबाट आयो भन्ने कुरा। पहिले नै एउटा साइन्टिस्ट थियो क्या। अब त्यो साइन्टिस्टको नाम चाहिँ ओस्ट्रेट थियो। अब ओस्ट्रेट साइन्टिस्ट चाहिँ लेक्चरर थियो अनि कलेजमा पढाउँदै थियो। अनि पढाउँदै गर्दाखेरि एउटा एक्सपेरिमेन्ट गरिरहेको थियो क्या, सबैको अगाडि एक्सपेरिमेन्ट गरिरहेको थियो। के एक्सपेरिमेन्ट गरिरहेको थियो त भन्दाखेरि एउटा वायरमा चाहिँ त्यसले करेन्ट पठाइरहेको थियो। एउटा वायरमा चाहिँ के गरिरहेको थियो अरे, करेन्ट पठाइरहेको थियो अरे। अनि एक्सपेरिमेन्ट गरिरहेको थियो, यो वायरको एक्सपेरिमेन्ट गरिरहेको थियो क्या, के अननोन एक्सपेरिमेन्ट, मतलब योसँग रिलेटेड एक्सपेरिमेन्ट होइन। अनि त्यहाँ आएर चाहिँ एउटा निडल थियो क्या। अब तपाईँहरूले प्र्याक्टिकल ल्याबमा देख्नुभएको छ होला, यस्तो परेको निडल हुन्छ नि, जहाँ चाहिँ म्याग्नेटिक फिल्डको डिफ्लेक्सन, यहाँ मतलब म्याग्नेटिक फिल्ड यहाँ चुम्बक चुम्बक राख्यो भने यो आफै हल्लिन्छ। त्यस्तो खालको देख्नुभएको छ नि होइन ल्याबमा। त्यो हामीले प्र्याक्टिकल पनि गरेका थियौँ, गर्नुभएको थियो होला तपाईँहरूले पनि होइन, गर्नुहुन्छ होला, गर्नुभएको छैन भने होइन। के भयो त भन्दाखेरि यो करेन्टबाट, यो वायरबाट चाहिँ करेन्ट पास हुँदै गर्दाखेरि यो जुन निडल छ, निडल भनौँ न, कम्पास निडल, यसमा चाहिँ डिफ्लेक्सन आयो क्या। अनि त्यो अचम्ममा पऱ्यो, के कसरी डिफ्लेक्सन आयो भनेर। डिफ्लेक्सन त त्यतिकै आउँदैन नि त, डिफ्लेक्सन आयो क्या। यो तारको छेउमा लान्छ झन् धेरै डिफ्लेक्सन आउँछ क्या, झन् धेरै हल्लिन्छ यो। अनि तारबाट अलिक पर लान्छ, डिफ्लेक्सन कम हुँदै हुँदै जान्छ। भनेपछि त्यसले चाहिँ त्यहाँबाट थाहा पाएछ ए करेन्ट र म्याग्नेटिक फिल्डसँग केही न केही रिलेसन रहेछ भनेर चाहिँ त्यहाँबाट त्यसले पत्ता लगायो। अनि पछि हुँदै हुँदै गएर चाहिँ बायोट एन्ड सेवार्ट लले चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ ठ्याक्कै फर्मुला दिए क्या यिनीहरूले चाहिँ, बुझ्नुभयो होइन। अनि त्यसले चाहिँ यो एक्सपेरिमेन्ट गरिसकेपछि अर्को पनि एक्सपेरिमेन्ट गरे क्या कतिजनाले, यस्तो हुँदो रहेछ भनेर। अब कस्तो एक्सपेरिमेन्ट गरे त भन्दाखेरि सुन्नुहोस् है त। अब एउटा यहाँ आएर चाहिँ एउटा कार्डबोर्ड लिए होइन। अब एउटा कार्डबोर्ड लिए अनि कार्डबोर्डमा चाहिँ यहाँ सानो दुलो पाएर होइन, यहाँ आएर चाहिँ वायरलाई राखेँ। अब वायर भनेको करेन्ट क्यारिङ वायर राखिहाल्छन् होइन, यहाँबाट करेन्ट गइरहेछ, यहाँ राखेँ। त्यस पछाडि के गरेँ त भन्दाखेरि त्यहाँ आइरन पिसेस हुन्छ नि त, त्यो आइरन पिसेसलाई चाहिँ जथाभावी त्यसरी राखेँ। जथाभावी क्या, जथाभावी है, जथाभावी राखेँ जथाभावी राखेँ। अनि राखिसकेपछि अब यो वायरबाट चाहिँ यिनीहरूले करेन्ट पठाए। करेन्ट पठाइसकेपछि के भयो त भन्दाखेरि रिजल्ट कस्तो भयो त भन्दाखेरि, जस्तै यो कार्डबोर्ड थियो अनि यो वायर थियो, वायरबाट करेन्ट पास भइरहेको थियो। यसमा चाहिँ यस्तो खालको उयो बनाऊ क्या, गोलो गोलो खालको त्यो म्याग्नेटिक पिसेस थियो नि, सानो सानो त्यो टुक्राहरू, त्यो चाहिँ यसरी भएर बस्यो। अनि तिनीहरूले यहाँबाट चाहिँ के कन्क्लुजन पाए त भन्दाखेरि करेन्ट क्यारिङ कन्डक्टरसँग त म्याग्नेटिक फिल्ड पनि हुँदो रहेछ वरिपरि, त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड प्रड्युस हुँदो रहेछ भनेर चाहिँ तिनीहरूले पत्ता लगाए। अब यो चाहिँ ब्याकग्राउन्ड मात्रै भयो तपाईँहरूको लागि होइन। अब यति बुझिसकेपछि हल्का बुझ्नु पऱ्यो नि त, अब के कस्तो हुँदो रहेछ भनेर। अब म सुरुमा हल्का उयो भन्छु अनि अलिक मजाले गर्नुपर्छ ल। सुरुमा म बुझाउन कोसिस गर्छु बायोट एन्ड सेवार्ट लले के भन्छ, कस्तो भन्छ भनेर चाहिँ। अब सुन्नुहोस् है त। अब बायोट एन्ड सेवार्ट लले चाहिँ अब के गरे त, तिनीहरूले चाहिँ एउटा एक्सपेरिमेन्ट गरे अनि पत्ता लगाए क्या तिनीहरूले चाहिँ। अब के पत्ता लगाए त भन्दाखेरि एउटा वायर छ, वायरमा चाहिँ यदि आई करेन्ट बगिरहेछ भने छोटो डिस्टेन्स भनेको डिएल डिस्टेन्स, यो चाहिँ सपोजको लागि डिएल डिस्टेन्स अरे, छोटो डिस्टेन्समा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ तिनीहरूले पत्ता लगाए क्या, फर्मुला दिए क्या, एक्सपेरिमेन्ट अनुसार पत्ता लगाए। अब त्यो हामीले जान्नु परेन, यो फर्मुला चाहिँ हामीले जान्नु पऱ्यो। अनि यो चाहिँ डिएल यतिको ठाउँमा चाहिँ त्यसले कति प्रड्युस हुन्छ भनेर थाहा पाएँ। अनि पछिल्लो गएर इन्टिग्रेट गर्दाखेरि ओभरअलको आउँछ क्या। अब अहिले भनिदिइहाल्छु म तपाईँहरूले के कस्तो। अब सपोजको लागि एउटा पी भन्ने पोइन्ट छ अरे, यो पी भन्ने पोइन्ट र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यो डिस्टेन्स चाहिँ आर छ अरे भनेर मैले मानेर, सपोजको लागि मैले टिक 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 दिएँ ल, यसरी आर छ अरे। अनि यसले बनाएको यो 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 डिएल र योसँग बनाएको एङ्गल चाहिँ थीटा छ अरे, थीटा छ अरे। अब होइन, अब यो बायोट एन्ड सेवार्ट लले दिएको फर्मुला चाहिँ यहाँबाट निक्लिन्छ क्या, यो सबैसँग रिलेसन राख्छ। अघि मैले यहाँनिर के भनेको थिएँ भन्नु त, यो कम्पास जति टाढा लग्यो त्यति डिफ्लेक्सन कम हुँदै गयो, जति नजिक लाग्यो डिफ्लेक्सन धेरै हुँदै गयो, त्यस्तो कुरा के भनेको थिएँ नि त होइन। अब त्यो सबै कुरा यहाँ आउँछ क्या। अब जुन म्याग्नेटिक फिल्ड छ,
यो म्याग्नेटिक फिल्ड भनेको यहाँ आएर किन यहाँ स्मल भयो भन्नु त डेल्टा बी किन भयो भन्दाखेरि यो त स्मल एलिमेन्टको लागि गरेका थियौँ नि, त्यही भएर स्मल भयो। ल नझुक्किनु, यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल भयो अरे, यो डिएलसँग डाइरेक्टली प्रोपोर्सनल भयो अरे। अनि जति यो लेन्थ बढायो होइन, डिएल बढायो त्यति धेरै डिफ्लेक्सन आयो अरे क्या। त्यसरी नै डिबी चाहिँ डाइरेक्टली प्रोपोर्सनल करेन्टसँग भयो अरे। करेन्टसँग भन्नुको मतलब यहाँ जति धेरै करेन्ट बगायो त्यति धेरै डिफ्लेक्सन आयो अथवा म्याग्नेटिक फिल्ड त्यति बढो भनेर तिनीहरूले एक्सपेरिमेन्ट गरेर थाहा पाए। त्यस पछाडि अर्को कुरा के थाहा पायो भन्दा त तिनीहरूले यो डिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल भयो अरे। यो चाहिँ के भयो अरे, इन्भर्सली प्रोपोर्सनल भयो, त्यो पनि स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल भयो अरे भनेर थाहा पाए। अनि त्यस पछाडि अर्को एउटा के थाहा पाएँ, एङ्गलसँगको पनि कुरा आयो क्या। यहाँ एङ्गलसँग पनि कुरा आयो। एङ्गलसँग चाहिँ साइन थिटासँग एङ्गल आउँछ। ल थिटासँग मात्रै एङ्गल आउँदैन, साइन थिटासँग एङ्गल आउँछ। अब यति कुरा थाहा पायो अरे। अब यो कसरी सम्झिने भन्ने कुरा आउँछ क्या। यो चाहिँ कहिलेकाहीँ अब 2 मार्क्समा बायोट एन्ड सेवार्ट ल लेख भनेर आयो भने चाहिँ बायोट एन्ड सेवार्ट ल के भन्छ, बायोट एन्ड सेवार्ट अहिले म लेख्न कसरी सिकाउँछु भनेर भन्ने, त्यो बायोट एन्ड सेवार्ट लमा लेख्नुपर्ने कुरा चाहिँ यति नै हो क्या। यो हल्का ल्याङ्ग्वेज तरिकाले लेख्दा पनि भयो अथवा थ्योरिटिकल्ली यस्तो भन्छ भनेर यसरी लेख्दा पनि भयो क्या। अनि यति सबैलाई कम्बाइन गर्दाखेरि के भयो भन्नु त, डिबी चाहिँ डाइरेक्टली प्रोपोर्सनल चाहिँ अब सम्झिने तरिका है, यहाँ यसरी लेख्दा झ्याउ हुन्छ नि त्यसरी। आइडियल है, आइडियल भन्दाखेरि सम्झिँदा पनि आइडियल रहेछ भन्ने कुरा हुन्छ नि त। आइडियल साइन थिटा बाई आर स्क्वायर, यति हो क्या सम्झिनुपर्ने। आइडियल साइन थिटा बाई आर स्क्वायर भनेर सम्झिनु पऱ्यो। अब प्रोपोर्सनललाई त हटाउनु पऱ्यो। प्रोपोर्सनललाई हटाउनको लागि के गर्नु पऱ्यो भन्नु त, एउटा कन्स्ट्यान्ट चिज हाल्नु पऱ्यो होइन। अब यो कन्स्ट्यान्ट चिज चाहिँ के पक्नु, ल प्रोपोर्सनललाई हटाऊँ। प्रोपोर्सनललाई हटाउनको लागि कन्स्ट्यान्ट चिज हाल्नुपर्छ। त्यो कन्स्ट्यान्ट चिज चाहिँ के हो त भन्दाखेरि म्यु नट बाई 4 हाल्छौँ। अब म्यु नट बाई 4 यति भनेको चाहिँ एउटा कन्स्ट्यान्ट हो है, यो कन्स्ट्यान्ट हो। अब म्यु नट भनेको के हो सबै थोक म भन्छु। ल अब यहाँ के बाँकी रह्यो भन्नु त, आइडियल साइन थिटा बाई आर स्क्वायर भयो। ल यो यल हो। ल साइन थिटा बाई आर स्क्वायर भयो भनेपछि म्याग्नेटिक फिल्ड कति हुँदो रहेछ, बायोट एन्ड सेवार्ट लले म्याग्नेटिक फिल्ड कति दियो, आइडियल साइन थिटा बाई आर स्क्वायर दियो भनेर यति कुरा बुझ्यो होइन। अब म्यु नट भनेको के हो बुझौँ ल। म्यु नट भनेको चाहिँ के हो त भन्दाखेरि पर्मिएबिलिटी हो। के अरे, पर्मिएबिलिटी हो, पर्मिएबिलिटी अफ फ्री स्पेस भन्छ यसलाई चाहिँ। ल अब यसको भ्यालुहरू आउनुपर्छ क्या, भ्यालुहरू थाहा हुनुपर्छ। अब भ्यालुहरू चाहिँ कति हो त, अब म्यु नटको भ्यालु चाहिँ कति हो त भनेर भन्ने कसैले भन्नु भने चाहिँ 4 इन्टु 10⁻⁻7 हो भनेर भन्नुपर्छ। 10⁻⁻7। अब जब जस्तो तपाईँले इलेक्ट्रोनको चार्ज पढ्नुभएको थियो होइन, इलेक्ट्रोनको चार्ज कति हुन्छ भनेर के हुन्छ भनेर पढ्नुभएको थियो। अब म्यु नटको भ्यालु पनि पढ्नु पऱ्यो तपाईँहरूले, बुझ्नुभयो होइन। यति भयो। अब यो पाईको भ्यालु त मैले भनिराख्नु पर्दैन, 4 त कन्स्ट्यान्ट हो, पाई भनेको 22/7 त्यस्तो कुरा भनिराख्नु परेन। ल अब कसैले बायोट एन्ड सेवार्ट ल केही सोधो भने चाहिँ के भन्ने, मेन कुरा थाहा पाउनुपर्ने कुरा चाहिँ यति हो है। यति कुरा थाहा पाएपछि यो बायोट एन्ड सेवार्ट ल लगभग सकिन्छ। अब बुझ्नुपर्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ नि त होइन। अब यसलाई गर्नु पर्यो नि त राम्ररी, त्यो गरेर म देखाउँछु ल तपाईँहरूलाई। अब हेर है त कसरी गर्ने भनेर चाहिँ मैले यहाँ लेखेको छु। ल अब सुरुमा बायोट एन्ड सेवार्ट लको बारेमा लेख भनेर 2 मार्क्समा आयो भने चाहिँ के गर्ने त भन्दाखेरि अलिकति मात्रै एक्सपेरिमेन्टली इट हेज बिन फाउन्ड द्याट द म्याग्नेट्युड अफ म्याग्नेटिक फिल्ड, यो म्याग्नेटिक फिल्ड यो वायरमा चाहिँ आई करेन्ट बग्दाखेरि पी भन्ने पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यो चाहिँ एक्सपेरिमेन्टली थाहा पाइयो अरे, जसमा चाहिँ डिस्टेन्स आर छ अरे अनि करेन्ट आई, यो करेन्ट क्यापिटल आई लेखेको छु। ल क्यापिटल आई करेन्टको कारणले गर्दाखेरि लेखेको अरे कुन डिस्टेन्समा, डिएल डिस्टेन्समा भनेर मैले भनिसकेको छैन, यो सबै कुरा माथि लेखिदिइसकेको छ। त्यस पछाडि एक्सपेरिमेन्टली भनेको छ नि त, त्यही भएर के थाहा पाइयो अरे त, यो चाहिँ यस्तो हुन्छ अरे, डाइरेक्टली प्रोपोर्सनल त करेन्ट हुन्छ अरे थाहा पाइयो अरे। म्याग्नेटिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे डिएलसँग हुन्छ अरे। म्याग्नेटिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल साइन थिटासँग हुन्छ अरे। म्याग्नेटिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल 1/r² हुन्छ अरे भनेर थाहा पाइयो। अनि यो सबै माथिको एबोभ इक्वेसनलाई चाहिँ कम्बाइनिङ गर्दाखेरि चाहिँ के पाइयो त भन्दाखेरि यो पाइयो। अनि त्यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट मतलब यो प्रोपोर्सनल साइनलाई हटाउनको लागि चाहिँ एउटा कन्स्ट्यान्ट हाल्नु पऱ्यो। त्यो कन्स्ट्यान्ट चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसमा म्यु नट भनेको चाहिँ पर्मिएबिलिटी अफ फ्री स्पेस हो भनेर पनि हल्का फल्का लेखिदिनु। अनि म्यु नटको भ्यालु यति हुन्छ अनि यसको युनिट चाहिँ हेनरी पर मिटर भयो होइन। यति भयो। अब अर्को कुरा के आउन सक्छ त भन्दाखेरि यो जुन डिबी निक्लेको हुन्छ यो म्याग्नेटिक फिल्डको जुन युनिट हुन्छ यो युनिट चाहिँ के हो भन्ने कुरा पनि आउँछ नि त होइन। यसको युनिट चाहिँ के हो त भन्दाखेरि टेस्ला हो। अब टेस्लालाई टी पनि भन्छ, यो चाहिँ यसा युनिटमा टेस्ला भन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ सिजिएस युनिट, अब सिजिएस युनिट कहिलेकाहीँ युज भयो भने चाहिँ यसलाई चाहिँ के भन्छ त गस भन्छ। ल
गस पनि भन्छ, जी भनेर पनि भनिदिन्छ। यो चाहिँ सिजिएस युनिट हो। अब यो गस र यसकोमा कस्तो रिलेसन छ भनेर भनौँ न, यो युनिटको कुरा है। अब जस्तै 1 गस इज इक्वल टु 10⁻⁻4 टेस्ला हुन्छ भनेर पनि यसो कहिलेकाहीँ नोट गरेर राखिराख्नु ल। यो कुरा यति कुरा भयो। अब त्यस पछाडि अब मैले अहिले तिमीहरूलाई मैले सिकाउनु पर्ने के हो त भन्दाखेरि अब यो म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ कति हुन्छ भनेर सिकाउनु बाँकी रह्यो क्या। अब हेर, डिरेक्सन लास्टै सजिलो छ। यहाँसम्म तिमीहरूले गरिसकेको छौ नि त होइन, यहाँसम्म तिमीहरूले मजाले बुझ्यौ। के बुझ्यौ त भन्दाखेरि जुन म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, जुन म्याग्नेटिक फिल्ड प्रोड्युस भएको हुन्छ, जुन μ0/4π आइडियल साइन थीटा बाई आर स्क्वायर भयो। अब यो आर स्क्वायर भयो। अब यति हुन्छ। अब मैले तल र माथि नै मैले आरले मल्टिप्लाई गरिदिएँ अरे। के गरेँ अरे, तल र माथि नै आरले मल्टिप्लाई गरिदिएँ अरे। अब त्यस पछाडि हेर ल, म एरेन्ज गर्छु। एरेन्ज गर्दाखेरि कसरी बुझिहाल्छौ तिमीहरूले। जस्तै यो डिबीलाई मैले जस्ताको त्यस्तै डिबी लेखेँ होइन, डिबी लेखेँ। त्यस पछाडि μ0/4π पनि जस्ताको त्यस्तै लेखेँ। अनि मुनिपट्टि हेर ल, मुनिपट्टि आर क्युब भयो। तिमीहरूले मजाले बुझ्यौ, आर क्युब भएको मजाले बुझ्यौ। त्यस पछाडि आई भनेको स्केलर क्वान्टिटी हो, आईको केही रोल हुँदैन यहाँ आएर सकिहाल्यो। आई भनेको स्केलर क्वान्टिटी हो, त्यही भएर आईलाई मैले माथिको आईलाई छुट्याइदिएँ। त्यस पछाडि बाँकी रह्यो यति टर्म बाँकी रह्यो होइन। अब यति टर्मलाई मैले एरेन्ज गरेँ भने डिएल क्रस आर भनेको हेर है, मैले डिएल भेक्टर अनि आर भेक्टरलाई चाहिँ मैले क्रस प्रोडक्ट गरेँ भने चाहिँ के हुन्छ भन त, डिएल अनि यहाँ आर अनि यहाँ हेर साइन थीटा आउँछ कि आउँदैन। मतलब क्रस प्रोडक्ट भनेको त साइन थीटा आउँछ नि त, क्रस प्रोडक्टबाट साइन थीटा। अनि यहाँ हेर युनिट भेक्टर पनि आउँछ। यो युनिट भेक्टर चाहिँ अब युनिट भेक्टर पनि आरको फर्ममा आउँछ। यो नलेख्दा पनि भयो ल। भनेपछि बुझ्यौ मैले के भन्न खोजेको, तँ चाहिँ बुझ्यौ कि बुझेनौ। जस्तै डिएल र आर छ यहाँ हेर है, यहाँ डिएल छ, यहाँ आर छ, साइन थीटा पनि छ। अब मैले यसरी एरेन्ज गर्न खोजेको क्या। यसरी एरेन्ज गरेँ भने यहाँ हेर डिएल पनि छ, आर पनि छ, यहाँ आर पनि छ, साइन थीटा पनि छ, साइन थीटा पनि छ। भनेपछि यो भनेको त के रहेछ, क्रस प्रोडक्ट अफ डिएल एन्ड आर रहेछ कि रहेन रहेछ भन त। माथि तल आरले मल्टिप्लाई गरेको क्या। यो त्यस्तो साह्रो बुझ्नुपर्ने कुरा त होइन होइन। र पनि तिमीहरूलाई डिरेक्सन कहाँबाट आउँछ, यो म्याग्नेटिक फिल्डको डिरेक्सन कहाँबाट, यो म्याग्नेटिक फिल्डको डिरेक्सन कहाँबाट आउँछ भन्ने कुरा तिमीले सोच्यौ भने चाहिँ भेक्टर फर्ममा लेखेको भने जस्तै हो क्या। यो चाहिँ बुझ्यौ, भेक्टर फर्ममा लेखे जस्तै हो। भनेपछि डिएल क्रस आर भेक्टर भयो, यो भयो, बुझ्यौ होइन। यति गरिदियो भने चाहिँ तिमीहरूको डिरेक्सन पनि भयो म्याग्नेटिक फिल्डको। अब डिरेक्सनमा बुझ्नुपर्ने इनवर्ड र आउटवर्डको कुरा पनि तिमीहरूलाई म बुझाउँछु। जस्तै इनवर्ड र आउटवर्ड भनेको के हो त भन्दाखेरि तिमीलाई राइट ह्यान्ड थम्ब रुल भनेर थाहा छ कि थाहा छैन। राइट ह्यान्ड थम्ब रुल क्या। जस्तै राइट ह्यान्ड थम्ब रुलले चाहिँ के भन्छ भन्दाखेरि नि होइन, सुन है। जस्तै यो वायर छ, यो वायरमा आई करेन्ट बगिरहेछ। अनि के भयो त भन्दाखेरि यो थीटा यहाँ आएर छ, अनि यहाँ आएर चाहिँ अब जस्तै डिबी छ अरे, यो आर डिस्टेन्समा छ अरे, यो डिएल लेन्थमा छ अरे भनेर मानिदिइराखौँ होइन। अब हेर ल, यो एङ्गल जुन छ, यो एङ्गल सपोजको लागि यस्तो छ अरे, यस्तो छ भन्नुको मतलब अब राइट ह्यान्ड थम्ब रुल हेर ल, यो जुन छ नि, यो यस्तो दिएको एरो, त्यो एरोलाई हेर्ने ल। यो एरोलाई चाहिँ यो मेरो राइट ह्यान्ड हो नि त, राइट ह्यान्डलाई चाहिँ मैले यो एरो यस्तो गइरहेछ, अनि यो बुढियमलाई हेर त, बुढियमलाई त माथि आइरहेछ नि त। बुढियमलाई माथि आइरहेछ भने चाहिँ यो चाहिँ के भयो, आउटवर्ड भयो, आउटवर्ड भयो। अब यो चाहिँ के भयो अरे, आउटवर्ड भयो ल, आउटवर्ड भयो। अब हेर यही कुरालाई मैले यहाँपट्टि जस्ट सेम कुरा छ है, अरू मैले केही लेखिनँ यहाँ हेर। जस्ट यो यतापट्टि आएको चाहिँ यो यसरी आएको छ अरे, सपोजको लागि यो त यस्तो गर्नु पऱ्यो नि त मैले त। यो यस्तो भएको छ नि त, हेर न, यो बुढियमलाई चाहिँ यहाँ छ क्या, बुढियमलाई यहाँ भुइँमा छ, अनि यस्तरी भइरहेछ, यस्तरी भइरहेछ भन्नुको मतलब त यो त इनवर्ड रहेछ नि त होइन। यो चाहिँ के रहेछ, इनवर्ड रहेछ। अब हेर इनवर्ड र आउटवर्ड त तिमीहरूले सम्झ्यौ। अब यसको सिम्बल हुन्छ क्या। जस्तै तिमीहरूले कोही पछि गएर इन्ट्रान्स प्रिपेयर गर्यो भने चाहिँ त्यहाँ आएर चाहिँ यस्तो खालको सिम्बललाई के भन्छ, यस्तो खालको सिम्बललाई के भन्छ भनेर भनेको हुन्छ क्या। अब यो कुरा तिमीहरूले बुझ्नुपर्छ। जस्तै यो भनेको के हो, यो भनेको के हो भनेर बुझ्नुपर्छ। अब झुक्काइदिन्छ क्या। अब सम्झिनको लागि चाहिँ मैले कसरी सम्झेको थिएँ भनेर अब सम्झिने हो भने चाहिँ यो ओ छ नि त, त्यही भएर चाहिँ यहाँ पनि हेर त, बिचमा पनि ओ छ, बाहिर पनि ओ छ भन्नुको मतलब आउटवर्डको चाहिँ यो रहेछ भनेर सम्झिनु पर्यो। तर यसो हेर्दाखेरि यो चाहिँ इनवर्ड जस्तो लाग्छ नि त, घोचे जस्तो लाग्छ नि त यो त होइन। तर यस्तो हुँदैन ल, यो चाहिँ आउटवर्डको यो भयो, अनि इनवर्डको चाहिँ अब यो भयो, बुझ्यो होइन। अब मैले इनवर्डको अर्को तरिकाले सम्झिँदा पनि सकिन्थ्यो। इनवर्डको चाहिँ मैले चाहिँ जस्तै एम गर्छ नि त, एम इन भनेर भन्छ क्या। जस्तै एम गर्दाखेरि यहाँ आएर पब्जी सब्जी खेल्दाखेरि एम गर्दाखेरि यस्तो आउँदैन,
एम गर्नु हो नि त, इन गर्नु हो नि त, मतलब त्यसलाई चाहिँ एम गरे जस्तै त्यो त्यसरी सम्झेको थिएँ क्या। जस्ट आउटवर्डबाट सम्झेन, बुझ्यौ नि होइन, आउटवर्ड र इनवर्ड भनेको चाहिँ बुझ्यौ नि। जस्तै राइट ह्यान्ड लिने, राइट ह्यान्डले यस्तो गर्दाखेरि यो बुढियामा माथि आयो, त्यही भएर यो चाहिँ आउटवर्ड भयो। अब यहाँ आएर चाहिँ यस्तो छ, त्यही भएर मैले यसलाई यस्तो गरेँ भने चाहिँ यो चाहिँ तलतिर गयो भनेर बुझ्ने ल। यस्तो कुरा बुझिहाल्छौ तिमीहरूले। अब यति कुरा भइसकेपछि चाहिँ तिमीहरूले म्याग्नेटिक फिल्ड भन्नुको मतलब बाइट एन्ड सेभार्ट लबाट चाहिँ कति म्याग्नेटिक फिल्ड निक्लिन्छ त्यो पनि थाहा पायो। कति निक्लिँदो रहेछ, डिबी इज इक्वल टु म्यु नट बाई 4 पाई आइडियल साइन थीटा निक्लिँदो रहेछ होइन। आइडियल साइन थीटा बाई आर स्क्वायर निक्लिँदो रहेछ। अनि यसलाई भेक्टर फर्ममा पनि लेख्न आयो, त्यो भेक्टर फर्ममा लेखेको थिइनँ। अनि जस्तो डिएल इन्टु आर यस्तो गरेर लेखेको थिइनँ त, यहाँ आर क्युब मुनि आर क्युब लगाएर, यो चाहिँ भेक्टर फर्मको थियो क्या। यो कुरा भइहाल्यो। अनि त्यस पछाडि अर्को तिमीहरूले के बुझ्यौ, इनवर्ड र आउटवर्डको कुरा पनि बुझ्यौ। अनि एक्जाममा कसरी गर्नुपर्छ त्यो पनि बुझ्यौ होइन। यति गरिसकेपछि चाहिँ तिमीहरूले बाइट एन्ड सेभार्ट लको अगाडिको इन्ट्रोडक्सन पार्ट सबै बुझ्यौ। अब त्यस पछाडि अब हामी चाहिँ एप्लिकेसन गर्छौँ अनि हामी न्युमेरिकल गर्छौँ। यो पुरै सिरिज हेर्नु होला होइन, लाइक गर्नु, साथीलाई सेयर गर्नु, ग्रुपहरूमा सेयर गर्नु। अनि त्यति भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु। धन्यवाद।